चेयरको चेयर आदरणीय मेरा मान्यजन विद्वान सर म्याडमहरू यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। हुन त यहाँहरू जस्तो विज्ञका अगाडि मैले आफूलाई प्रस्तुत गर्ने शक्ति, स्वतन्त्रता र साहस राख्दिनँ, तर पनि यो प्रस्तुतिका लागि म यहाँहरूसँग निवेदन गर्दै मेरा प्रस्तुतिमा हामीसँगै धेरै कुरा छ। हेर्नुहोस् त, भर्खरै हामीले हिजो मात्रै पोलिसी डायलगकोमा एउटा इस्यु प्रस्तुत भएको थियो कि नेपालमा बजेट एक्सपेन्डिचर रेट हेर्नु भने असाध्यै लो छ। हामी 70% मात्रै बजेट खर्च गर्न सकिराखेको अवस्था छ, तर हामी भनिराखेका छौँ रिसोर्स पुगेन। 30% बजेट खर्च गर्न सक्दैनौँ र फेरि हामी भन्दैछौँ बजेट पुगेन, बजेट हालिदिनु पर्यो, भएकै बजेट त खर्च गर्न सक्दैनौँ अनि फेरि बजेट मागिराखेका हुन्छौँ। कस्तो कन्ट्रोभर्सी बाँचिराखेका छौँ हामी। त्यसैले साँच्चै नै हो, हाम्रा मन्त्रालयहरू, हाम्रा विभागहरू, हाम्रा विषयगत कार्यालयहरू बजेट पुगेन, रिसोर्स पुगेन भनिराखेका छौँ। त्यसैले मेरो प्रस्तुति यहीँ छ, सबै चिज रिसोर्स यहीँ छ, मात्रै व्यवस्थापनको समस्या हो, मात्रै एटिच्युडको समस्या हो, मात्रै कोलाबोरेसन र कोअर्डिनेसनको समस्या हो। हामी आफ्नो घरको अमृत छोडेर बाहिरको विष खोजिरहेका छौँ अनि हामी भन्छौँ रिसोर्स पुगेन, रिसोर्स यहीँ छ, म देखाउँछु। र यो मेरो प्रस्तुति सुहारा 1मा हामीले प्राप्त गरेको अनुभवमा आधारित छ र त्यसको कन्टिन्युएसन सुहारा 2मा पनि गर्ने विषयसँग सम्बन्धित छ। मैले खालि यति नै भने, सुहारा 1मा हामीले यो विशेषतः रिसोर्सहरूलाई कसरी लिभरेज गर्न सकिन्छ, कसरी अलाइन गर्न सकिन्छ, हामी भित्रकै स्रोत र साधनको परिचालनको उपयुक्त विधि र बाटो के हुनसक्छ भनेर हामीले लामो प्रयास, छलफल, तालिम गर्दा प्राप्त भएको हजुर जस्तै उज्याला मानिसहरूले तिमीहरूले राम्रो काम गर्यौ, हामी बजेट हाल्न तयार छौँ न्युट्रिसनमा भनेर हजुरहरू जस्तै पायोनियरको प्रयास स्वरूप केही बजेट हामीले एलोकेट गर्न सक्यौँ। त्यो म देखाउँदैछु। यहाँलाई थाहा छँदैछ कि नेपालमा 14 स्टेप प्लानिङ प्रोसेसबाट हामी प्लानिङ गर्ने गर्दछौँ। हाम्रा तल 1000 दिनका आमाहरू हुनुहुन्छ, जसको सवाल उसैको नेतृत्व आदरणीय माननीयज्यू, यहाँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यहाँलाई म निवेदन गर्न चाहन्छु। अघि पूजा म्यामले पनि भन्नुभयो, सुहारा इम्प्लिमेन्टेसन डिस्ट्रिक्ट्स र नन इम्प्लिमेन्टेड डिस्ट्रिक्टको ड्यागको भेरिएसन हेर्नु भने 16%ले चाहिँ हामीले राम्रो एचिभ गरेको, उनीहरू मोबिलाइज भएको, गभर्नेन्सको स्थिति राम्रो भएको भनेर देखिएको छ। त्यो के कारणले भयो त? कसरी हामीले त्यसलाई इन्टिग्रेट गर्न सक्यौँ त? कसरी सेन्सिटाइज र अलाइन गर्न सक्यौँ त भन्दाखेरि हामीले स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको स्वायत्त शासन ऐन 2056लाई टेकेर, सामाजिक परिचालन कार्यविधिलाई टेकेर स्थानीय तहका रिसोर्सहरूलाई अलाइन गर्नका लागि बनेका नेपाल सरकारकै संरचनाहरू तल्लो तहमा ड्यागमा सिएसी नागरिक सचेतना केन्द्र, प्रत्येक वडामा वडा नागरिक मञ्च अनि इन्टिग्रेटेड प्लानिङ कमिटी, योजना तर्जुमा समिति, भिडिसी काउन्सिल हुँदै जुन 14 स्टेपको प्लानिङ प्रोसेस छ, त्यसमा हामीले सबै भिडिसी सेक्रेटरीहरू, सामाजिक परिचालकहरू, हाम्रा एफसिएचबीहरू, आमा समूहहरू, वडा नागरिक मञ्चका प्रतिनिधिहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू र सबैलाई गाविस लेभलको न्युट्रिसन एन्ड फुड सेक्युरिटी स्टियरिङ कमिटी, जीविसले लिड गरिरहेको कमिटी, जहाँ हजुरहरू मेम्बर सेक्रेटरी हुनुहुन्छ, त्यहाँसम्म हामीले सेन्सिटाइज गऱ्यौँ र न्युट्रिसन नेपाल सरकारको प्राइम एजेन्डा हो, प्राथमिकतामा परेको एजेन्डा हो। यसले नै नयाँ युगको सूत्रपात गर्छ। अब हामी बुढापाकाले खाएर केही लाग्दैन हजुर, अब त छोरा नातिलाई खुवाउन सकियो भने, आमाको गर्भलाई सुरक्षित गर्न सकियो भने नयाँ युगको सूत्रपात हुन्छ। त्यसैले बढौँ भन्दाखेरि कति कन्भिन्स हुनुभयो, कतिले तर्क गर्नुभयो, कोही कन्भिन्स हुने अवस्थामा हुनुहुन्छ। त्यहीँबाट एउटा परिणाम आयो हजुर। अब म धेरै कुरा गर्दिनँ। गाविसमा फन्ड कसरी च्यानल हुन्छ भन्ने कुरा यहाँलाई थाहा नै छ। गाविसमा लोकल ट्याक्स डिडिसीबाट आउँछ, डोनेसन छ, इन्कम ट्याक्स हुन्छ, म्याचिङ फन्डहरू आउँछन्, गभर्मेन्टको अफिसहरू विषयगत कार्यालयबाट आउँछ, इडिपिजहरूले पनि गरेर एउटा बास्केट फन्ड एकीकृत रूपमा हामीले त्यहाँ लागिराखेका हुन्छन्, जसलाई हामी भिडिसी बल ग्रान्ट पनि भन्ने गर्दछौँ।
अब म धेरै कुरा पनि गर्न चाहन्न, यही छ स्रोत। अघि नै मैले भनिसकेको छु कि नेपाल सरकारको अहिले पनि बजेट हेर्नुभयो भने कम्तीमा पनि 20 लाख भन्दा त बढी नै हुन्छ प्रत्येक गाविसमा। त्यसमा पनि दलित र मार्जिनलाइजहरू हेर्नुहोस् त। अघि ओबिसिटीको कुरा गर्नुभयो, मैले एउटा रमाइलो कुरा गरिहालेँ। एकजना मोटो मान्छे चाहिँ दिल्ली उड्न जानु थाल्नु भएछ, अनि बोर्डिङ भइसक्यो हजुर। बोर्डिङ भइसकेपछि उता अनाउन्स भयो, फ्लाइटले अनाउन्स गरिसक्यो, अनि त्यहाँबाट त पुलिस भाइ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, मेरो सुटकेस गायब भयो भन्नुभएछ त्यो मोटो मान्छेले। अनि पुलिस दौडिँदै आएर कहाँ तपाईँको सुटकेस गायब भन्नु, हेर्नुहोस् त तल छ भनेको त उसो उहाँको पेटले छेक्या रहेछ। हेर्नुहोस् है, यतातिर धनी वर्गमा ओबेसिटीको समस्या आइराखेको छ, तर गरिब दलित र मार्जिनलाइज र महिला पिछडिएको वर्गमा चाहिँ झन कुपोषणको स्थिति छ। यो भेरिएसनलाई कसले हेर्ने हजुर? हेर्नुहोस् त, न्युट्रिसनमा 1996 देखि आजसम्मका इन्डिकेटरलाई र लगानीलाई तपाईँले हेर्नुभयो भने धनी झन मोटाउँदै गएको, अनि गरिब झन दुब्लाउँदै कुपोषित हुँदै गएको। अनि यहाँ न्यायको कुरा कसले गर्ने हजुर? गभर्नेन्सको कुरा गर्ने हजुर? हामी आज जसका निम्ति यहाँ यत्रो मासु भात खाँदैछौँ त्यसका निम्ति हामीले बोल्छौँ, त्यही हो गभर्नेन्स। त्यही बोल्ने क्रममा हामीले भन्यौँ, दिदीबहिनीहरू हो, तपाईँको नाममा आएको पैसा तपाईँकै लागि खर्च हुनुपर्छ। आमा हो, तपाईँका नाममा आएको पैसा, गरिब हो, दलित हो, बालबालिका हो, तपाईँको नाममा आएको पैसा तपाईँकै लागि खर्च हुनुपर्छ। खर्च गर्ने एरियाहरू यी छन् भनेर हामीले देखायौँ हजुर। अब हामीले के इस्यु एड्रेस गरौँ भन्दाखेरि, पहिला प्लानिङ प्रोसेसमा उहाँहरूको पार्टिसिपेसन एकदम कमजोर थियो, त्यसलाई बढाउने काम गऱ्यौँ। अनि यो बजेटरी प्रोभिजन कतिलाई त आफूलाई पाउने 10%, 15% र अर्को 10% त टोटल 35% चाहिँ छ भन्ने थाहा नै थिएन। भए पनि के भने अनमी राख्ने, अनमीको लागि छुट्टै छ, ह्युमन रिसोर्सको लागि छुट्टै छ मानिज्यू, हजुरलाई धेरै थाहा छ। त्यो चाहिँ आमा र बच्चाको स्वास्थ्य र पोषणको लागि स्पेसिफिक इन्टरभेन्सनको लागि हो, ह्युमन रिसोर्स रिक्रुट गर्नको लागि छुट्टै प्रोभिजन छ। तर हाम्रा गाउँका टाठाबाठाहरूले, मुखिया बाहरूले, बडघरहरूले के भने होइन, महिला भनेको अनमी पनि हो, अनि बर्थिङ सेन्टरमा महिला नै जाने हो, त्यसैले अनमी राखौँ भने अनि पूर्व गाविस अध्यक्षको बुहारीलाई चट्ट नियुक्त गरिदियो राजनीतिक पार्टी। अब हेर्नुहोस्, त्यसरी हामीले गर्न मिल्दैन थियो, कानुन त त्यो हुँदैन थियो, तर हामीले त्यसलाई इन्टरप्रिटेसन अलि फरक हिसाबले गऱ्यौँ। र लिमिटेड एक्सेस उहाँहरूको पहुँचमाथि हामीले अलिकति सेन्सिटाइज गरेर यो हाम्रो लागि हो, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, हाम्रो पोषण र स्वास्थ्यको लागि हामीले नगरे कसले गरिदिन्छ। वी आर इनफ टु डु समथिङ बेटर, वी आर इनफ टु मेक अ डिफरेन्स भन्ने खालको हामीले एउटा सेन्सिटाइज गऱ्यौँ र उहाँलाई इम्पावर गऱ्यौँ। र यसरी हामीले मल्टिसेक्टर न्युट्रिसन प्लानलाई एक्सेलरेट गर्दै गयौँ। र हामीले बढी फोकस कहाँ गऱ्यौँ भन्दा भिडिसी र वार्डमा गऱ्यौँ, र अन्ततः 1000 दिनको आमामा त्यो बजेट चाहिँ लिभरेज गर्ने काम गऱ्यौँ। त्यति मात्रै होइन, भिडिसी बलगानको मात्रै कुरा होइन, अहिले त सभासदज्यूहरूको 3 करोड रुपियाँ सांसद विकास कोष पनि छ सभासदज्यू माननीयज्यू, होइन? त्यस्तै अरू कर्णाली क्षेत्रको लागि छुट्टै प्याकेज छ। अहिले सुदूरपश्चिम आयोग बनेको छ, थुप्रै आयोगहरू बनेका छन्, त्यहाँ पनि बजेटको विनियोजन छ। ती सबैबाट हामीले तान्न सकियो भने, र हामीले साँच्चै नै विदेशीको मुख ताक्नु पर्दैन हजुर। एउटा तेह्रथुमको कुनै गाउँमा गएँ, राम्रो घर थियो, सबै कुरा पुगेको थियो, सम्पन्नशाली थियो त्यो गाउँ। अनि मैले यसो टोयलेट लाग्यो, अनि दाइ टोयलेट कता होला भनेको, बाबु यहाँ त एनजिओ आएकै छैन भन्नु। अब टेन्सन हेर्नुहोस्, अब हामीले कस्तो संस्कारको विकास गरिदियौँ भने रिसोर्स हामीकै छ, गाविसमै छ, बजेट त्यहीँ छ, तर हामीले के भने एनजिओ भनेको टोयलेट बनाउन आउने एउटा जन्तु हो भन्ने हिसाबले हामीले इन्टरप्रेट गरिदिन थाल्यौँ। हेर्नुहोस् त, यत्रो रिसोर्स छ, एनजिओ नै कुरेर बस्यौँ। अनि सस्टेनेबिलिटी कसरी हुन्छ जबसम्म हाम्रै सरकार, हाम्रै देश, हाम्रै जनता, हाम्रै संरचनालाई हामी बलियो पार्दैनौँ, बाहिरबाट आएर गरिएको विकास त्यो कामयाबी हुँदैन हजुर। किनभने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव उथान्तले भन्नुभएको छ, तपाईँ संसारका सारा स्रोतहरू ल्याएर एउटा ओडामा खन्याउनुहोस्, खन्याउनुहोस्। आज म सबभन्दा छिटो सक्ने मान्छे हुनेछु, है त? संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव उथान्तले भन्नुभएको छ हजुर, संसारका सारा स्रोतहरू ल्याएर एउटा ओडामा खन्याउनुहोस्, तर ती ओडाका मानिसहरूले
यो हाम्रो लागि हो भनेर अपनत्व स्वीकार गरेनन् भने विकास हुनेवाला छैन हजुर। आज अफगानिस्तानमा कति विदेशी छन्, कति इराकमा कति विदेशी छन्, कति किन त्यहाँको सामाजिक अवस्था गिर्दो र दुरावस्थामा जाँदैछ, किनकि त्यहाँ अपनत्व स्वीकार हुन सकेन हजुर। त्यसैले गर्दा हामी पनि के गरौँ भने जबसम्म हाम्रो सरकार बलियो हुँदैन, जबसम्म हाम्रा संरचनाहरू बलिया हुँदैनन्, जबसम्म हाम्रो मानसिकतामा परिवर्तन आउँदैन, हाम्रो अन्तर चेतनाको दियो जबसम्म बल्दैन, परिवर्तन सम्भव हुँदैन हजुर। त्यसैले अन्तर चेतनाको दियो बाल्नलाई आमाहरूलाई भन्यौँ, आमा मदर टेरेसाले त्यत्रो गर्न सक्छिन्, फ्लोरेन्स नाइटिङ्गेलले त्यत्रो गर्न सक्छिन्, जुनको ताबे र जुनको ताबेईले त्यत्रो गर्न सक्छिन्, फुलन देवीले त्यस्तो गर्न सकिन्, के तपाईँ बच्चालाई दुध खुवाउन सक्नुहुन्न? तपाईँ करेसाबारी बनाउन सक्नुहुन्न? तपाईँ एउटा टोयलेट बनाउन सक्नुहुन्न? तपाईँ त वीर नारी हो, तपाईँ नेपाली नारी हो आमा, तपाईँले गर्नुपर्छ, तपाईँले नगरे कसले गर्छ भनेर उहाँलाई आत्माको दियो जगाइदिने काम गऱ्यौँ, जसले गर्दा आमाहरू गाविसमा जान सक्षम हुनुभयो, जीविसमा डेलिगेसन जान सक्नुभयो। 14 स्टेप प्लानिङ प्रोसेसमा हाम्रो लागि आएको बजेट हाम्रै लागि हुनुपर्छ, जसको सवाल त्यसैको नेतृत्व हुनुपर्छ भनेर उहाँ लाग्नुभयो। त्यसपछि यो सम्भव भयो हजुर। सम्भव छ, तर गोजीमा हात हालेर सगरमाथा को चढेको छ र हजुर? कोही पनि चढ्दैन। अब हामीले के गर्यौँ? समुदायलाई अलिकति प्रिपेयर गर्यौँ, कम्युनिटीलाई अलिकति एक्सन ओरिएन्टेड बनायौँ, हेल्थका इस्युहरूलाई चाहिँ एक्सप्लोर गर्यौँ, अनि प्लान टुगेदर समुदायमा जाऊ, उनीहरूसँगै बस, उनीहरूलाई माया गर, उनीहरूसँग जे छ त्यहीबाट सुरु गर, उनीहरूसँगै योजना बनाऊ, उनीहरूसँगै कार्यान्वयन गर, अनि उनीहरूसँगै अनुगमन मूल्याङ्कन गर, उनीसँगै नतिजा निकाल, अनि उनीसँगै खुसी बाँड। एक दिन उनीहरूले भन्ने छन् हाम्रा लागि हामी आफैले गऱ्यौँ, सुहाराको लागि सुहाराले गरेन, 1000 दिनका लागि 1000 दिन परियोजनाले गरेन, हामी आफैले गऱ्यौँ भनेर आमाले स्वीकार गरेको दिन त्यो नै सस्टेनेबल हुन्छ भनेर हामीले त्यो प्रयास गऱ्यौँ। गर्दा गर्दै उहाँहरूले पैसा जुटाउन सक्नुभयो। अब हेर्नुहोस्, मैले यो धेरै कुरा भनिनँ, अघि यहाँ सानो मिनिएचर हामीले उद्घाटन गऱ्यौँ, बाहिर हेर्नु होला, त्यो ठुलो स्वरूप पनि हामीले देख्यौँ। घर हामीले चाहेको, सुहाराले चाहेको राम्रो घर चाहिँ त्यही थियो, जुन घरमा सिंहदरबार प्रतिबिम्बित हुन्छ। मैले खालि 1000 दिनका सबै आमाहरूलाई यसरी नक्साङ्कन गऱ्यौँ हामीले। अनि डिसएडभान्टेज हाउसहोल्ड कुन हो, लो पर्फर्मिङ इन्डिकेटर कहाँनिर छ, एक्सेस र कन्ट्रोलको भेरिएसन कहाँ छ, त्यो हेऱ्यौँ। हेरिसकेपछि अनि हामीले कार्यक्रम डिजाइन गऱ्यौँ। यसरी हेर्दै जानुहोस् त, 1000 दिने सुत्केरीको घर, बच्चालाई नियमित खोप लगाउने घर, नयाँ गर्भवती घर सङ्ख्या, एकै दिन सबै गर्भवती त हुँदैनन्, कोही फेजिङ हुन्छ, कोही नयाँ आउँछ, त्यसलाई पनि हामीले अपडेट गऱ्यौँ। वार्ड स्तरीय तालिममा सहभागी हुने घर, नियमित साबुन पानीले हात धुने घर, नियमित घर आँगन सफाई गर्ने घर परिवार, त्यसपछि फोहोर खाडल तथा जुठेल्नु बनाएका घर, चर्पी निर्माण र प्रयोग गर्ने सहभागी समूहको बैठकमा नियमित भाग लिने सहभागी घर, कुखुराको घर खोर बनाई पाल्ने घर, तरकारी खेती गर्न थालेका सहभागी, घरयासी काममा महिलालाई सहयोग गर्ने घर, फलफुल खेती गर्न सुरु गरेका घर परिवार, र एकीकृत पोषणका सबै इन्डिकेटरहरू म्यानेज गरेको घर भयो भने बहुक्षेत्रीय पोषण योजना एउटा घरमा प्रतिबिम्बित हुन्छ। मन्त्रालयमा करेसाबारीमा मन्त्रालय भेटिनु पर्यो, आँगनमा मन्त्रालय भेटियो भने बल्ल रिफ्लेक्सन अफ योर पोलिसी इन्टु द हाउसहोल्ड लेभल। अघि पूजा म्यामले अरू साथीहरूको कन्सर्न पनि त्यही नै हो। यति भन्दै डाक्टर साहब सक्न लाग्यो, 2 मिनट बाँकी होला सायद। अब हामीले यी हेल्थ यो फ्रन्टलाइन वर्करहरूलाई चाहिँ हामीले मोबिलाइज गऱ्यौँ। सोसल मोबिलाइजर 1920 जनालाई ट्रेन गऱ्यौँ नेपाल सरकारको एलजिसिटिबी र डिडिसी अन्तर्गतका साथीहरूलाई। अनि भिडिसी सेक्रेटरीहरूलाई हामीले सेन्सिटाइज गऱ्यौँ। अनि त्यस्तै हामीले वार्ड सिटिजन फोरमका मेम्बरहरूलाई ट्रेन गऱ्यौँ। अनि सिएससीमा चाहिँ यही भन्छिन् आमा रेडियो मार्फत डिस्कसन चलायौँ र प्रोजेक्ट 41वटै प्रोजेक्ट डिस्ट्रिक्टमा चाहिँ मल्टी सेक्टर न्युट्रिसन एन्ड फुड सेक्युरिटी स्टेयरिङ कमिटी फर्म गर्नलाई सपोर्ट गऱ्यौँ। मिटिङ राख्नलाई हजुरहरूलाई निवेदन गऱ्यौँ, तर भइदियो के भने हामी कहाँ मिटिङका लागि हुन्छ। मेरो नम्र आग्रह छ हजुरहरू, मिटिङ सिटिङका लागि होइन, मिटिङ इटिङका लागि होइन मानिन्थ्यो होइन। मिटिङ चाहिँ फ्रुटफुल एप्लिकेसनको लागि, प्लानिङको लागि, मोनिटरिङको लागि र रिजल्टको लागि भइदियोस्। बरु 2 घन्टा बिताउँ, 5 घन्टा बिताउँ, तर मिटिङका लागि मिटिङ नगरिदिउँ। मेरो अनुरोध, हजुरहरू सचिव भएको हुनाले
त्यो मल्टी सेक्टर न्युट्रिसन कमिटीको। अब जाँदा जाँदै मैले पूजा म्यामले धेरै कुरा भन्नुभएको छ, मैले धेरै कुरा गरिनँ। अब हामीले 2072, 73, 74मा हामीले यसरी सेन्सिटाइज गर्दै जाँदाखेरि सुवाराको सेन्सिटाइजको कारण मात्रै म भन्दिनँ, अरू धेरै आयामहरू पनि होलान्, तर ठुलो चङ्क हामी क्लेम गर्न चाहन्छौँ कि 9 करोडभन्दा बढी रुपियाँ त्यही अघिको भिडिसी ग्रान्टबाट 35%बाट 40 जिल्लामा सबै भिडिसीको कम्पाइलेसन गरेर चाहिँ हामीले एक्सेस गर्न सकेछौँ। तर प्रब्लम कहाँ हो भने पैसा त उहाँहरूले लिभरेज गरिदिनु भयो, रिसोर्स त, तर अब कस्ता खालका स्पेसिफिक वा सेन्सिटिभ कस्ता खालका इन्टरभेन्सनहरू त्यो समुदायलाई चाहिएको, त्यसको लागि टेक्निकल इनपुट दिने ह्युमन रिसोर्स तपाईँभन्दा योग्य यो मुलुकमा को हुनसक्छ? हजुरहरूले त्यसको प्रोपर युटिलाइजेसन, प्रोपर प्लानिङ र प्रोपर मोनिटरिङ र प्रोपर रिजल्टिङमा चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्दछु। यसरी हेर्दाखेरि हामीले त्यो प्राप्त गरेको बजेट 9 करोडमा जम्मा हेर्नुहोस् त 2 करोड 96 लाख, लगभग 3 करोड मात्रै हामीले खर्च गर्न सकिराखेको अवस्था छ। अब के भयो? एलोकेट गरिदिनु भयो, त्यसपछि फेरि अन्तिमतिर गएर असार मसान्ततिर गएर होइन अब सकिएन यो त डोजरतिर लगाइदिउँ भनेर विषयान्तर गरेर त्यो पैसा खर्च भयो जस्ताको तस्तै। यद्यपि हामी सकारात्मक हुनुपर्छ, 3 करोड रुपियाँ हामीले यो खर्च गर्न सकेका छौँ। त्यसैले मैले लास्टमा के भन्यो भने अब सुवारा 2ले, यो मेरो अन्तिम स्लाइड हो डाक्टर साहब, अब हामी त्यो प्रोपर युटिलाइजेसनमा चाहिँ हामी यहाँहरूको सहभागिता, सहकार्य, निर्देशन चाहन्छौँ र सुवाराले मल्टी सेक्टर न्युट्रिसन प्लानलाई चाहिँ अब 2मा एक्सेलरेट गर्दै फेरि यो अभियानलाई, प्रोपर युटिलाइजेसनलाई, त्यसको मोनिटरिङलाई अनि त्योबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने काम गर्छ र क्यापासिटी बिल्डिङ हामी गर्दैछौँ र लर्निङ र सेयरिङ, यो पनि एउटा सेयरिङ फोरममा हामीले यो गऱ्यौँ र गभर्नेन्स इन्टरभेन्सनलाई चाहिँ अब हामीले एकदम रिगरसली लानु पर्यो र रिसोर्स एलोकेसन मात्रै ठुलो कुरा रहन्छ, त्यसको युटिलाइजेसन पनि ठुलो कुरा रहेछ। त्यो हाम्रो लर्निङ भएको छ, त्यसका लागि हजुरहरू र हामी सहकार्य गर्न तयार छौँ र अब त्यो फन्डबाट कति मानिसहरू, महिलाहरू, बालबालिकाहरू, पछाडि पारिएको वर्गहरू लाभान्वित भयो भनेर रिसर्च गरेर हेर्न पनि पर्नेछ। अब जाँदा जाँदै हेर्नुहोस् त, काम त गरौँ हजुर, अलिकति फरक हिसाबले गरौँ, डोन्ट वर्क हार्ड, वर्क इन्टेलिजेन्ट। हेर्नुहोस् त माथि पनि रिसोर्स छ, ठेलिरहेछ तर चलिरहेको छैन, तल हेर्नुहोस् त कस्तो राम्रोसँग त्यो गाडी घुडिरहेछ। त्यसैले मैले बिहानदेखि एउटै कुरामा जोड दिइराखेको छु, पुरानो बाटो हिँड्नेहरू पुरानै गन्तव्यमा पुग्छन्, नयाँ गन्तव्यमा पुग्न नयाँ बाटो खन्नुपर्छ। हाम्रो स्वतन्त्र अस्तित्व पहिचान हेर्नुहोस् त इनोभेसन एन्ड इनोभेसन। त्यसैले इनोभेसन गरौँ। र यो लास्ट स्लाइड हो, यसमा हेर्नुहोस् त गजब छ। ए दाई म फोटो खिच्छु, के अरे तपाईँ फोटो खिचिदिनुहोस्, म यसरी घाँस खान्छु भने होला त बाख्रोले? होइन हजुर, उसले त्यहाँ रिसोर्स देख्यो, त्यो रिसोर्सलाई कसरी एक्सेस गर्ने र आफ्नो कन्ट्रोलमा राख्ने भनेर उसले धेरै प्रयास गर्यो। एउटा पशुले त सक्छ भने हाम्रै गाविसमा भएको पैसा, हाम्रै सांसदसँग भएको पैसा, हाम्रै कृषिसँग भएको पैसा, हाम्रै खानेपानी र सरसफाइसँग भएको पैसा, हाम्रै विषयगत कार्यालयसँग भएको पैसा, हामी त मानिस हौँ, पशु त होइनौँ हजुर, हामी पनि ल्याउन सक्छौँ भन्दै बिदा हुन चाहन्छु। सबै नेपाली आमाहरूको यस्तै घर होस्, पोषण नै जीवन हो, बुझौँ र अपनाऊ। यो आदरणीय पूर्णचन्द्र सरबाट लिएको स्लाइड हो यो। यति भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।